स्वागत छ भाइ मिनलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ, जुनमा हामीहरूले लङ क्वेसन्सहरूलाई छवटा टाइपमा डिभाइड गरेका थियौँ र छवटा टाइपहरूमध्येमा हामीले पाँचवटा टाइपको पुरै क्वेसनहरू डिस्कस गरिसकेका छौँ। र आज भने हामी टाइप सिक्सको क्वेसनहरू डिस्कस गर्नेछौँ, जसमा हामीहरूको 2074 पनि टाइप सिक्सबाट सोधेको छ र त्यसै गरी 2075 पनि सोधिएको छ टाइप सिक्सबाट। 75 त झन्टो हामीहरूको दुईवटा रिजनमा दुईवटा ठाउँमा चाहिँ सेम क्वेसन सोधिएको छ। जस्तै हामीहरूको यो क्वेसन छ टाइप सिक्सको, यो क्वेसन हामीहरूको 2075 दुई ठाउँमा सोधिएको सेम क्वेसन। द प्रोडक्ट अफ द फर्स्ट फाइभ टर्म्स अफ अ जियोमेट्रिक सिरिज इज 243। फर्स्ट पार्ट अफ द क्वेसनले हामीहरूलाई के भन्यो त, हामीहरूको पाँचवटा टर्म्स जुन चाहिँ जियोमेट्रिक सिरिजमा छन् तिनीहरूको प्रोडक्ट निकाल्दा, यानि कि तिनीहरू पाँचवटा टर्महरूलाई मल्टिप्लाई गर्दा हामीहरूको 243 टोटल हुन गयो भनेर भनेको छ। र त्यसै गरी सेकेन्ड पार्टमा हेर्ने हो भने यसले भनेको छ हामीहरूलाई, इफ द थर्ड टर्म अफ द जियोमेट्रिक सिरिज इज इक्वेल टु दि 10th टर्म अफ एन एरिथमेटिक सिरिज। यहाँ भनिएको छ सेकेन्ड पार्ट अफ द क्वेसनमा हामीहरूलाई भनेको छ, थर्ड टर्म जियोमेट्रिक सिरिजको थर्ड टर्म एरिथमेटिक सिरिजको 10th टर्मसँग इक्वेल छ भनेर भनेको छ। सो त्यसै गरी हामीहरूलाई भनेको छ, फाइन्ड दि सम अफ दि फर्स्ट 19 टर्म्स अफ दि एरिथमेटिक सिरिज। र हामीहरूलाई भनेको छ फर्स्ट 19 टर्म्सको सम निकाल एरिथमेटिक सिरिजको। अब हामीहरूको क्वेसन चाहिँ हामीहरूले जियोमेट्रिक सिरिजको लङ क्वेसन भनेर गरिरहेका छौँ र अब यसमा एरिथमेटिक सिरिज पनि घुसेको छ। अब यसमा दुइटै मिक्स छ क्वेसन हामीहरूको। अब यसलाई एरिथमेटिक सिरिज पढ्दा पनि हामीहरूले यो क्वेसनलाई त्यहाँ पनि डिस्कस गरेका थियौँ होला सायद। सो यदि गरेको छैनौँ भने पनि हामीहरूले यसलाई एरिथमेटिक सिरिजको कुनै न कुनै टाइपमा डिस्कस गर्नै पर्छ, किनकि यो क्वेसन हामीहरू यो क्वेसनमा हामीहरूको जियोमेट्रिक सिरिज र एरिथमेटिक सिरिज दुइटै क्वेसनको दुइटैको कम्बिनेसन छ क्वेसनमा। सो हामीहरूको क्वेसन भनेको अब यसको सोल्युसन हामीलाई, फर्स्ट अफ अल त हामीलाई के कुरा गिभन छ त्यो लेखौँ। हामीलाई यहाँ गिभन भनेको पाँचवटा टर्मको प्रोडक्ट चाहिँ हामीहरूको 243 छ भनेको। अब हामीहरूसँग पाँचवटा टर्म नै छैन, सो फर्स्ट अफ अल पाँचवटा टर्म हामीहरूको मानौ, लेट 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 दि फर्स्ट फाइभ टर्म्स बी दि फर्स्ट फाइभ terms be terms of a geometric sequence of a geometric sequence shortcut ma likhe maile, so sequence b a ar ar square ar cube and ar to the power 4 respectively, yani ki hamiharuko a bhaneko first term, ar bhaneko second term, एआर स्क्वायर भनेको थर्ड टर्म र एआर क्युब भनेको हामीहरूको फोर्थ टर्म र त्यसै गरी एआर टु दि पावर 4 भनेको हामीहरूको फिफ्थ टर्म। सो अब हामीलाई क्वेसनले अकर्डिङ टु क्वेसन हामीलाई क्वेसनले के भनेको छ त, यहाँ अकर्डिङ टु क्वेसन अकर्डिङ टु क्वेसन हामीलाई यहाँ क्वेसनले भनेको छ यो पाँचैवटा टर्मको प्रोडक्ट हामीहरूको 243 हुन्छ भनेर भनेको छ। सो अब यसमा हामीहरूको ए भनेको फर्स्ट टर्म भइहाल्यो, आर भनेको कमन रेसियो भइहाल्यो, देन ए इन्टु एआर इन्टु एआर स्क्वायर इन्टु एआर क्युब इन्टु एआर टु दि पावर 4 इज इक्वल्स टु 243। सो हामीहरूको ए इन्टु ए इन्टु ए इन्टु ए पाँच पटक छ भने देन यो हुने भयो हामीहरूको ए टु दि पावर 1 प्लस 1 प्लस 1 प्लस 1 प्लस 1 5 र त्यसै गरी आर टु दि पावर आर 1 1 प्लस 2 प्लस 3 3 प्लस 3 6 6 प्लस 4 10 आर टु दि पावर 10 देन इज इक्वल्स टु 243। सो हामीहरू यसलाई यसलाई गर्न सक्छौँ ए आर टु दि पावर ए आर स्क्वायर टु दि पावर 5 गर्न सक्छौँ। सो हामीहरूको इज इक्वल्स टु 243
इजिकल्स टू 243 ए आर स्क्वायर भनेको त हामीहरुको यहाँ हेर्ने हो भने हामीहरुको यहाँ नि हेर्नुस् है फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म ए आर स्क्वायर भनेको त हामीहरुको त थर्ड टर्म पो रहेछ त सो अब हामीहरुको ए आर स्क्वायर को ठाउँमा हामी टी थ्री भनेर राख्न सक्छौँ सो ए आर स्क्वायर भनेको हामीहरुको टी थ्री भयो देन T3 into AR to the AR square T3 into AR square ठीक छ then हामीहरुको यहाँ 3 to the power 5 हैन 243 भनेको 3 to the power 5 then यो हुने भयो हामीहरुको 3 सो यसलाई हामी यहाँनिर गर्न सक्छौँ एआर स्क्वायर इजिकल्स टु 3 लेख्न सक्छौँ त हाम्रो एआर 3 भनेको एआर स्क्वायर भनेको त हामीहरूको थर्ड टर्म पो रहेछ यानि कि टी 3 इजिकल्स टु 3 भनेर पनि हामी भन्न सक्छौँ देन तो हमीर को थर्ड टर्म बने को थ्री रहे देन अगेन बाय द इक्वेशन हमें अलग इक्वेशन लिखिए बने को थियो बाय द इक्वेशन सेकेंड पार्ट में हमें अलग इक्वेशन ले बने को थियो इक्वेशन में हेरों इफ द थर्ड टर्म ऑफ द ज्योमेट्रिक सीरीज इज इक्वल टू द टेंथ टर्म ऑफ एन एरिथमेटिक सीरीज इसलिए बनना खोजे को हमें लाइक टी थ्री ऑफ ज्योमेट्रिक सीक्वेंस इज इक्वल्स टू T10 of arithmetic sequence. So you only by America that is in AS our arithmetic sequence ma America T3 one go geometric sequence ma T3 one go the 3 rahesa. So America in AS arithmetic sequence ma T10 one go got 3 rahesa. So we have T3 one go T10 one go 3 unsa one. So we have हामीहरूसँग फर्मुला छ टिएन यानि कि एन्थ टर्मको लागि ए प्लस एन माइनस वान डी सो हामीहरू चाहिँ यहाँ गर्दैछौँ फोर्टेन टर्म टिटेन इज इक्वल्स टु ए प्लस टेन माइनस वान डी द्याट इज यो भनेको हामीहरूको हुने भयो ए प्लस नाइन डी T10 भनेको इज इक्वल्स टु ए प्लस 9D देन हामीहरूको यहाँ ए प्लस 9D भनेको हामीहरूसँग T10 भनेको कति छ त एरिथमेटिक सिरिजमा T10 भनेको त हामीहरूसँग 3 छ सो हामीहरूको ए प्लस 9D द्याट इज ए प्लस 9D इज इक्वल्स टु T10 भनेको 3 सो 3 यसलाई भनौँ हामीहरू इक्वेसन फर्स्ट यो भयो मेरो इक्वेसन फर्स्ट देन अल्सो अगेन वी नो अब हामीहरूले निकाल्नु पर्ने भनेको 19 टर्म्सको एरिथमेटिक सिरिजमा 19 टर्म्सको फर्स्ट 19 टर्म्सको सम सो अगेन वी नो अगेन वी नो द्याट हामीहरूलाई थाहा छ हामीलाई के थाहा छ सम अफ एन्थ टर्म्स sum of n terms as n is equals to n by 2 2a plus n minus 1 d ठीक छ देन as n को लागि यति हुन्छ भने हामीहरुको 19 टर्म्स को लागि कति हुन्छ सो sum of 19 terms as 19 is equals to 19 by 2 then you only by America 2a plus n minus 1 d n money by America 19 minus 1 18 d then अब हामीहरुको यहाँ हेर्ने हो भने अब हामीहरुको यहाँ सोल्युसन कसरी निकाल्ने त अब हामीहरूसँग त भ्यालु भनेको ए प्लस 9d इज इक्वल्स टु 3 यो बाहेक हामीहरूसँग अरू भ्यालु छ त छैन सो अब हामी ए प्लस
9 डी या एरिया हामीले यहाँ काहीँबाट निकाल्न सक्यो भने हामीलाई चाहिने भनेको ए र डी को भ्याल्यु मात्र त हो नि। सो ए प्लस 9 डी, ए र डी दुइटैलाई कम्बाइन गरेर मैले ए प्लस 9 डी बनाउन सके भने म त्यहाँ रिप्लेस गर्न सक्छु 3 ले। सो मलाई एकदमै इजी हुन जान्छ। यदि मैले 2 कमन लियो भने के हुन्छ होला त, भित्रबाट लिए मैले 2 कमन। सो 2 कमन लिदा यहाँ बस्ने भयो मेरो ए प्लस 9 डी। ओ कुरा यस्तो पो रहेछ होइन, कुरा के रहेछ त, हामीहरूको 2 कमन लिँदा त ए प्लस 9 डी नै बच्यो। देन मैले यहाँनिर 2 र 2 क्यान्सल आउट गरिदिएँ, देन 19 इन्टु ए प्लस 9 डी भनेको 3। सो यो भनेको त 19 इन्टु 3 भनेको त हामीहरूको 57 हुन जान्छ। दस दि सम अफ फर्स्ट 19 टर्म्स, फर्स्ट 19 टर्म्स अफ एरिथमेटिक सिक्वेन्स अफ एएस, मैले सर्टकटमा लेखेँ, देन इज 57 होइन त। सो त्यसै गरी हामीहरूको 2074 पनि टाइप 6 नै सोधेको रहेछ क्या क्वेसन कुनै एउटा रिजनमा। सो अब यहाँ टाइप 6 लागि क्वेसन नम्बर 2 हेरौँ हामीहरूको। यहाँ क्वेसन छ हामीहरूलाई सोधिएको छ त सम अफ 3 टर्म्स इन एन एरिथमेटिक सिरिज इज 24। सो द सम अफ 3 टर्म्स, द सम अफ 3 टर्म्स, सम अफ 3 टर्म्स इन एन in an arithmetic series is, arithmetic series is 24, यदि 24 छ भने if 1, 6 and 18 are added, if 1, 6 and 18 are added, 18 are added, are added to them respectively, added to them respectively, the results, the results are in geometrical series, are in geometrical series, find the terms, find the terms भनेर भनेको छ। सो फर्स्ट अफ अल क्वेसनलाई बुझौँ र यो हामीहरूलाई 2074 रेगुलरमा नै सोधियो क्वेसन पनि हो है। सो हामीहरूको यहाँ फर्स्ट अफ अल क्वेसन बुझौँ। यहाँ क्वेसनमा भनेको छ हामीहरूलाई द सम अफ फर्स्ट, द सम अफ 3 टर्म्स इन एन एरिथमेटिक सिरिज इज 24 भनेको छ। र त्यसै गरी इफ 1, 6 एन्ड 18 आर एडेड टु देम, र त्यो तिनैवटा टर्ममा 1, 6 र 18 रेस्पेक्टिभली, यानि कि फर्स्ट टर्ममा हामीहरूको 1 एड गरियो र सेकेन्डमा 6 र त्यसै गरी थर्डमा 18 एड गरियो भनेर भनेको छ। एड गर्दै जाँदा त्यो त फेरि त्यो तिनवटा टर्म जुन सिरिजमा थियो त्यो तिनवटा टर्म त जियोमेट्रिकल सिरिजमा पो बने, त एड गर्दा तिनीहरू त जियोमेट्रिकल सिरिजमा बन्न गए। सो जियोमेट्रिकल सिरिज बन्न गयो, सो फाइन्ड दि टर्म्स भनेर भन्छ। अब ती तिनवटा टर्म के होला फाइन्ड गर भनेर भनेको छ। सो फर्स्ट अफ अल अब हामीहरूको यहाँ सम अफ 3 टर्म्स गिभन हामीहरूलाई फर्स्ट अफ अल जे छ त्यही लेखौँ। सो हियर सम अफ 3 टर्म्स अफ एन एपी इज इक्वल्स टु 24 गिभन हामीहरूलाई, सम अफ 3 टर्म्स अफ एन एपी, अफ एन एपी इज इक्वल्स टु हामीहरूसँग छ 24 ठिक छ। देन लेट हामीहरूसँग तिनवटा टर्म छैनन्, सो हामीहरूले तिनलाई भन्छौँ लेट ए माइनस डी ए एन्ड ए प्लस डी बी दि 3 टर्म्स, बी दि 3 टर्म्स, बी दि 3 टर्म्स अफ एन एपी, एपीमा भएका तिनवटा टर्म हुन् हामीहरूको ए माइनस डी ए र ए प्लस डी। सो यी तिनवटा टर्म हुन् भने, सो बाई द क्वेसन हामीहरूलाई क्वेसनले के भनेको छ त,
भाई दी क्वेशन हामीलाई क्वेशनले भनेको छ यदि तीनवटा टर्म हुन् भने यो तीनवटा टर्म को सम भनेको हामीहरुको हुन जान्छ 24 सो हामीहरुको a माइनस d प्लस a प्लस a प्लस d यो तीनवटा टर्म को सम हुन जान्छ मेरो 24 सो यो तीनवटा टर्म लाई जोड्दा त हामीहरुको d d क्यान्सल आउट हुन गयो र 3a इज इक्वल्स टु 24 देन हामीहरुको फर्स्ट टर्म भनेको त 24 डिवाइडेड बाई 3 देन देयरफोर ए इज इक्वल्स टु 8 फर्स्ट टर्म भनेको त हामीहरुको 8 रहेछ सो अब फर्स्ट टर्म भनेको 8 हो भने टर्म्सहरु के हुन गयो त सो दि टर्म्स आर टर्म्सहरु हुन गयो हामीहरुका 8 माइनस डी 8 एन्ड 8 प्लस डी ठीक छ अब हामीहरुले यदि डी को भ्यालु पत्ता लगाउन सक्यौ भने हामीहरुले इजीली हामीहरुको तीनवटा टर्म के रहेछन् हामीले भन्न सक्छौ सो अगेन र अगेन फ्रम द इक्वेसन अगेन फ्रम द इक्वेसन 8 माइनस डी 8 माइनस डी प्लस हामीहरूलाई यहाँ हेरौँ है प्लस किन गरिरहेको छ म त्यो भन्छु हामीहरूको सेकेन्ड कन्डिसनमा हामीहरूलाई सेकेन्ड कुरा हामीहरूलाई क्वेसनले के भनेको छ भने 1, 6 र 18 जोड्दा तिनीहरू रेस्पेक्टिभली जोड्दा तिनीहरूको रिजल्ट के हुन गयो त हामीहरूको जियोमेट्रिकल सिरिज हुन गयो भनेर भनेको छ सो अब हामीहरूको यहाँ मैले यदि 8 माइनस डी भनेको हामीहरूको फर्स्ट टर्म हो फर्स्ट टर्ममा मैले 1 जोडेँ र त्यसै गरी सेकेन्ड टर्म हामीहरूको 8 छ र 8मा मैले 6 जोडेँ एन्ड त्यसपछि हामीहरूको थर्ड टर्म भनेको 8 प्लस डी छ र 8 प्लस डीमा मैले यदि 18 जोडेँ भने आर इन जिपी आर इन जिपी जियोमेट्रिक प्रोग्रेसनमा छन् अब यिनीहरू सो देयर फोर 8 माइनस डी प्लस 1 9 माइनस डी र 14 एन्ड 8 प्लस 18 भनेको हामीहरूको हुन जाने भयो यो 26 प्लस डी आर इन जिपी भनेर भन्न सक्छौँ हामी देन यदि यिनीहरू जिपीमा छन् भने हामीहरूलाई एउटा कुरा के थाहा छ भने जिपीमा यदि कुनै पनि टर्म्सहरू छन् भने तिनीहरूको रेसियो के हुन जान्छ त सेम हुन जान्छ जसरी हामीहरूको एपीमा कमन डिफरेन्स हुन्छ सेम सो यहाँ हुन्छ हामीहरूको रेसियो सेम देन T3 by T2 is equals to T2 by T1 T2 by T1 सो अब हामीहरूको यहाँ T3 भनेको छ 26 प्लस डी 26 प्लस डी बाई 14 देन T2 भनेको हामीहरूसँग छ 14 T2 भनेको 14 देन T1 भनेको हामीहरूको 9 माइनस डी सो यिनीहरूको क्रस मल्टिप्लाई गर्दा यो हुन जाने भयो हामीहरूको 26 प्लस डी इन्टु 9 माइनस डी देन 14को स्क्वायर भनेको हामीहरूको हुन जान्छ 196 सो 14को स्क्वायर यो हुन जाने भयो हामीहरूको 196 अर 26 इन्टु 9 माइनस डी प्लस डी 9 माइनस डी इज इक्वल्स टु 196 सो हामीहरूको अब मल्टिप्लाई गर्दा हामीहरूको 26 इन्टु 9 गर्दा यो हुन जाने भयो हामीहरूको 234 प्लस सरी माइनस 26 डी प्लस 90 माइनस डी स्क्वायर इज इक्वल्स टु 196 देन यो हुन जाने भयो हामीहरूको डी स्क्वायर मैले यसलाई डी स्क्वायर बनाएँ देन यस्तो भन्दा पनि हामीहरू यहाँनिर के गर्न सक्छौँ भने मैले 234 जुन छ मैले यो सबैलाई लेफ्ट राइट साइडमा लियो भने यो हुन जान्छ मेरो डी स्क्वायर सो प्लस 26 डी माइनस 9 डी माइनस 234 प्लस 196 इज इक्वल्स टु 0 ठिक छ सो मैले सबैलाई
एक ठाउँमा राखेर राख्दा यो हुने भयो अब मेरो डी स्क्वायर प्लस 19d माइनस यहाँनिर हुने भयो मेरो 17d माइनस 38 इज इक्वल्स टु 0 ठिक छ देन डी स्क्वायर प्लस 19d माइनस 2d होइन त 19 माइनस 2 17 माइनस 38 इज इक्वल्स टु 0 म सिधै यो स्टेप लेख्न खोज्दै थिएँ अघि सो फेरि लाग्यो कि मलाई तपाईँहरूले सबै स्टेप बुझ्नुपर्छ र सबै स्टेप तपाईँहरूले लेख्नुपर्छ हामीले मैले पनि लेख्नु पऱ्यो तपाईँहरूले लेख्नुपर्छ भने मैले पनि त लेख्नु पऱ्यो नि होइन सो मैले त्यही भएर सबै स्टेपहरू लेख्न खोजेको सो फर्स्ट दुईवटा टमाटर डी कमन लिँदा यो हुने भयो मेरो डी प्लस 19 देन माइनस 2 कमन लिँदा डी प्लस 19 इज इक्वल्स टु 0 सो डी प्लस 19 मेरो कमन हुने भयो सो डी प्लस 19 कमन देन डी माइनस 2 सो इज इक्वल्स टु 0 आइदर डी इज इक्वल्स टु माइनस 19 अर डी इज इक्वल्स टु 2 मेरो डीको म अब मसँग दुईवटा भ्याल्यु छ अब डीको दुईवटा भ्याल्यु छ भने एको पनि त होला न अब भ्याल्युहरू होइन सो अब हामीहरूसँग एको भ्याल्यु छ हामीहरूले यहाँ क्यालकुलेट गरेका छौँ एको भ्याल्यु 8 सो एक एको भ्याल्यु त हामीहरूको 8 नै छ तर डीको भ्याल्यु दुईवटा छ सो अब हामीहरू यहाँ गर्छौँ विन डी इज इक्वल्स टु माइनस 19 र एन्ड एको भ्याल्यु त अब चेन्ज नहुनेछ ए इज इक्वल्स टु 8 हुँदा हामीहरूको फर्स्ट टर्म कस्तो हुन्छ त्यो हेर्छौँ फर्स्ट अफ अल फर्स्ट टर्म भनेको हामीहरूको ए माइनस डी जसमा हामीहरूको ए भनेको 8 सो माइनस इन्टु माइनस प्लस 19 इज इक्वल्स टु 27 हुने भयो र त्यसै गरी सेकेन्ड टर्म भनेको मसँग छ ए इज इक्वल्स टु 8 र त्यसै गरी थर्ड टर्म भनेको हामीहरूको ए प्लस डी देन यो हुने भयो हामीहरूको ए 8 सरी 8 माइनस 19 इज इक्वल्स टु माइनस 11 हामीहरूको डीको भ्याल्यु माइनस 19 हुँदा र एको भ्याल्यु 18 हुँदा हामीहरूको फर्स्ट टर्म 27 सेकेन्ड टर्म 8 र थर्ड टर्म भनेको माइनस 11 रहेछ सो त्यसपछि डीको भ्याल्यु हामीहरूसँग छ अर्को कति थियो त 2 थियो सो डीको भ्याल्यु 2 हुँदा हामीहरूको र एको भ्याल्यु 8 हुँदा फर्स्ट टर्म कति हुन जान्छ त्यो हेरौँ फर्स्ट टर्म हुन जान्छ हामीहरूको ए माइनस डी र ए माइनस डी भनेको हामीहरूको यहाँ अब ए भनेको 8 छ र डी भनेको माइनस 2 सरी प्लस 2 छ अब यहाँ चाहिँ हामीहरूको माइनस भएको कारण त 8 माइनस 2 हुने भयो र यो हुने भयो हामीहरूको 6 र त्यसै गरी सेकेन्ड टर्म छ हामीहरूको ए जुन 8 छ र त्यसै गरी थर्ड टर्म भनेको हामीहरूको ए प्लस डी देन 8 प्लस 2 हुने भयो र यो हुने भयो हामीहरूको 10 हामीहरूको फर्स्ट टर्म 6 सेकेन्ड टर्म 8 र थर्ड टर्म 10 हुने रहेछ र हामीहरूको फर्स्ट टर्म सेकेन्ड टर्म भनेको 27 8 माइनस 11 र 6 8 र 10 सो जस्ट द रिक्वायर्ड थ्री टर्म्स आर 27 8 माइनस 11 और 6 8 10 होइन त यो भयो हामीहरूको टाइप 6 को क्वेशन